के हो यस्तो कस्तो कपालमा छाप्नु मन लाग्ने कपाल के हो यस्तो गुड मर्निङ गाइस फाइनली म कहाँ छु भने मेरो मामलीमा यहाँ चाहिँ होइन मेरो मामाको घरहरू हो यो चाहिँ यतापट्टि कान्छा मामाको घर यो कान्छा मामाको घर हो होइन अनि जेठा मामाको घर छिने मेरो मोबाइल के भयो अनि हेलो उठ्यो बाबु उठ्यो निन्द्रा पुग्यो ए गुड बोय ल टोइलेट गएको ल ठिक छ मेरो कजन ब्रदरहरूको बच्चा हो दुईटा बच्चा छन् यहाँनिर सब जेठा मामाको घर अनि यता चाहिँ के रहेछ देउताको थान हो कि क्या उपर डर लाग्छ मलाई चाहिँ फेरि थान थपना देखेको कि डर लागिहाल्छ सो यहाँ फ्लावरहरू पुरा मजाले फुलिरहेको रहेछ अनि यहाँनिर चाहिँ उठिसकेको निन्द्राले छोडिहाल्यो बिल्ली आम्मै कति राम्रो बिल्ली मसँग सुतिरहेको थियो राति अच्छा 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 कस्तो कुहिरो लागेको त्यही बर्खा जस्तै त्यही हुँदो पनि जन्मेर यत्रो भयो दुईचोटि कि तीनचोटिमा मलाई आइपुगेको छु यहाँभन्दा अगाडि धेरै वर्ष अगाडि 10-15 वर्ष अगाडि अनि अहिले यसपालि अनि यो एरियामा चाहिँ यहाँ माथि चाहिँ स्कुल छ जुन स्कुल चाहिँ पास्तरको सुबाङको निलगिरी स्कुल भन्छ अनि त्यो स्कुल चाहिँ एकदमै होइन पहिल्यैदेखि हामी बच्चै हुँदा नि +2 थियो क्या त्यो स्कुलमा यहाँ यो स्कुलमा चाहिँ अनि अहिले पनि +2 नै होला कि के छ त्यो चाहिँ सोध्नुपर्छ दाजुभाइहरूलाई सो गाइज हिजो चाहिँ रात साँझ आइपुगेर भ्लग भएन होइन अनि म चाहिँ बिहान उठेर 5 बजी उठेर यताउता गर्दाखेरि अनि पुरा होइन ओभर ज्यान दुखिरहेको गर्दाखेरि ओए आमा छोरा यसको त आँखा पो रहेछ त है छोरी हो के हो त एउटा नाति एउटा बुढो बाजे एउटा नाति रे भाइले भनेको साह्रो मार्छ रे यो मामली घर पनि रमाइलो थियो जमानामा मामाको छोराछोरीहरू टन्नै हुनुहुन्थ्यो लुगा दिदीहरू लुगा दाजुहरू अहिले चाहिँ सबै होइन आफ्नो गरिखानलाई कुनै विदेश कुनै के भन्छ काठमाडौँतिर हुनुहुन्छ सो छैन अहिले चाहिँ के भन्छ भाइ बहिनीहरू पो रहेछन् एकजना माइला लुङ्गाको छोराछोरीहरू यो त साँच्चै बुढो बाजे नै भएको रहेछ है मर्छ होला यार यसको त आँखा पनि छैन आँखा बिनाको भाग्छस् नभाग त्यसले मान्छे मारेको यहीँनिर मुनि क्या जङ्गलमा किन बाइक चाहिँ त्यहीँ रोकिरहेको हुन्छ अरे मान्छे चाहिँ भिरमा हुन्छ अरे के हो लडेर मरे जस्तो बनाउँछ नि फेरि सबै हुन्छ अरे सामान पैसा कताबाट सबै हुन्छ अरे यही तलको त्यो हामी उता छोडेर माउलाबाट उता लाग्यो नि फेरि
ए यो चाहिँ के उको लागि हो? यो ढिकीको मेरो मावलामा मोज छ आज मोज छ गाइज कान्छी माइजूले भेटेर आएको अब खाजासाजा खाएर खानासाना खाएर घरतिर लाग्छौँ हामी रमाइलो छ हाम्रो मावला गाउँ पनि कस्तो दामी छ क्या ग्रिनरी पहाड माइजू मेरी प्यारी माइजू ए काले ओए यो त मुडुले पो रहेछ त पुछार बिनाको पो रहेछ त यो त आमामामा डराउँदै हिँड्दैछ कुट्छ भनेर फुल कस्तो मजाले फुलिरहेछ यहाँनिर गुलाबको फुल सेतो गुलाब ए मेरो माइजू किन सुर्ती खानु गयो त्यो सुर्ती खानु हुँदैन गाउँको चलन चाहिँ यस्तो छ हामी बिहान बिहानै चाउचाउको खाजा खान्छौँ अनि बिस्कुट चाउचाउ चिउरा जे भए पनि बिहान खाने चलन छ मेरो चाहिँ चलन थिएन तर यहाँबाट अब चलन हुनु थाल्यो मम्मी उमाथि माइजू नि खाऊँ न त नि खाजा माइजू नि खाऊँ न गाइज अहिले चाहिँ भाइले हाम्रो घर जानको लागि बाइक रेडी गर्दैछ धुएर धुनु चाहिँ खासमा नपर्ने हो अब हामी त्यस्तै हामी त अब हामी त हाम्रो स्वाग नै बेग्लै भन्नु पुरानो चढ्नु मन पर्दैन नयाँ नयाँ मनपर्छ जे पनि भनेर भन्दैछ भाइले मेरो भाइ मैले भने होइन है बाइक साइक हाम्रो समस्या चाहिँ एउटा जुत्ता सुक्दैन क्या घाम पनि नआउँदो रहेछ यहाँ त माइजू माइजू ए मेरी माइजू सुन्नुभयो ए नि लै मैले तपाईँलाई नि म यत्रो यत्रो हुँदा आएको थिएँ होइन तपाईँ यस्तै हुनुहुन्थ्यो हो सेम ए हो म फोटो खिचिदिन्छु नि त तपाईँको ल आमै कति राम्रो हाँस्नु भएको मुसुक्कै जहिले हाँसिराख्ने यो मेरो रुम हे आजको लागि के भन्छ वान नाइट स्टेको लागि अनि यहाँ चाहिँ म सुतिरहेको थिएँ राति टक्क सुतिरहेको थिएँ खुट्टामा बिरा लाएर सुतेछ म त के गुडु लिएछ भनेर तर्सेर उठेको अनि त्यहाँबाट यहाँ झ्याल हो यहाँ झ्यालबाट एका नजरा केरा नै केरा छ मेरो मावलीमा चाहिँ गाइस केरा होइन मेरो बाइक तल बसिरहेछ अनि भाइले तल लुगा धुँदैछ उसको आमाको लुङ्गीहरू भाउको कुर्ता सुरुवालहरू दौरा सुरुवालहरू धुँदैछ गुड बोय यसको त उ खाँदा हुन्छ त सो गाइस अब मामालाई घरबाट मकबाङ भिडियो ल्याउन आँटेको नि त भाइले चाहिँ तङमा खाँदैछ म चाहिँ तङमा खान्न म चाहिँ किनकि जडिया परेन सब सुध्रेको मान्छे हो नि त म थ्याङ्क यू यो चाहिँ हिजोदेखि लोकल कुखुरा खाँदै हामी आजसम्म खानु है तरकारी चाहिँदैन के भन्छ भयो म धेरै खाँदिनँ भयो नलगाउ न अरे म चाहिँ के हो र यार हातैले खायो हामीले दाल पनि बनाएको यसको पानी चिसो ल्याउनु कुखुराको आन्द्रा के गरेको छ पोलेको खाइन्छ नि अब मलाई चाहिँ भयो दिललाई दिनु किन दिनु गनाउँछ कस्तो गनाउँछ कस्तो बेस्ट हो त कुखुराको आन्द्रा त मिठो रहेछ दामी ल खाना आउनु यहाँ पनि बल्ब राख्ने बेला भयो एउटा होल्डर ल्याएर
बल छैन यहाँ नानी अनि यहाँ भोल्डर मगाएको हो भाउजू मालदालाई ए ल ल त्यसो भने कुर्सी पो एक दुईटा फेरि ल्याउनु पर्छ क्या गाउँको अर्ग्यानिक खाना यस्तो हुन्छ गाइस आफ्नै खेतमा पाकेको धान भाइ चाहिँ भात खाएर होइन भात अघिदेखि लुगा धोयो अहिले भात खाएर पनि लुगा धुनु कन्टिन्यू के रे यो केराको नाम अहिले पाक्ने रहेछ नि यो पकाउँदाखेरि ल गाइस म चाहिँ अहिले हामी चाहिँ चट्टा लाएर मेरो मामलाबाट ताप्लेजुङ तर्फ लाग्दैछौँ यो बाटो चाहिँ पऱ्यो फेरि हाम्रो हिजोकै टाइपको बाटो हो करिडोरको बाटो मामाहरूको खेत यता कता खोइ कहाँ घारी लु अब यहाँ हेरौँ हाम्रो मामाको खेत पनि हालत आमा के हो यस्तो भने यहाँ त पानी नभएर हो कि परि खानु दिँदा हुन्थ्यो नि मान्छेलाई सो अनि यो बाटो चाहिँ हामी कहाँ पुग्दैछौँ भने अहिले मिलुङ झर्ना यस यो झर्ना मिलुङ झर्ना स्विमिङ पुल रहेछ यहाँनिर मलाई छोडिराख्छ सो अब एकछिन यहाँ हुँदै विश्राम गरेर माथि झर्नामा गएर फोटोसोटो खिचेर आउनेवाला छौँ यहाँ यो पोकाहरू लाँदैनन् यो झोला पनि यहाँ घरमा राख्नु पाए हुन्थ्यो हो माछा त खतरा रहेछ है यहाँनिर सो झर्नामा हामी प्रस्थान हुँदैछ हाम्रो वाउ कति राम्रो बाटो त्यहाँबाट चाहिँ त्यहाँ पर्यटकहरू धेरै आउँछन् पर्यटक आउँछ बाटैमा छ नि त यहाँनिर टक्क यतिकै सिडी गरेर ढलान अनि लाने हो अनि रेलिङ हाल्ने अनि त्यसमा रेलिङमा पहेँलो हालिदिने हो समाउने पर्यटक प्रबन्धन त्यसरी गरिदिने अलिकति राम्रो बाटो भयो भने ग्रेट वाल के छ जङ्गलमा लगेर एउटा वाल बनाइदियो त्यही त त्यसैले ग्रेट वाल त्यो नै पर्यटकहरूको उयो छ होइन अहिले चाहिँ यसो झर्नाको अवलोकन गर्न जाँदैछौँ हामी यो चाहिँ 5 थरमा पर्छ 5 थरको सुबाङ गाविस हो भाइ सुबाङ गाविसमा ए पञ्चम हिलियाङ पो है हिलियाङ हिलियाङ गाउँपालिका भयो होइन हो आउनै लागेको छ गाइस वाउ कस्तो दामी है सो गाइस फाइनली झर्नामा आइपुगिसक्यो झर्नाको बसिटा चाहिँ यहाँसम्म आइरहेछ वाउ व्हाट अ नाइस म्यान कस्तो अर्कै तरिकाको फिल भयो क्या पुरा छरपष्ट भएर कस्तो दामी झरेको क्या सो गाइस अब झर्ना सर्नामा फोटोसोटो खिचेर लाग्यो घरतिर यो चाहिँ हिलियाङ 5 थर होइन यो झर्ना चाहिँ हिलियाङ 5 थर हिलियाङ गाउँपालिका 5 थरमा पर्छ अनि मेरो मामला चाहिँ त्यही छेउमा हो क्या सुबाङ हो फेरि सुबाङको चाहिँ कुन गाउँपालिका पर्यो भाइ हिलियाङै हो हिलियाङै भन्छ
मेरो मावला नै छेउमा हो यो झर्ना चाहिँ मैले चाहिँ नेटमा खोज्दा गर्दै थिएँ क्या यो झर्नालाई कस्तो दामी झर्ना आई लभ यु सो अहिले हामीलाई एकदमै समय छोटो छ त्यसैले घरतिर जाने हो फेरि भन्नु त हा यो स्टाइलको बाटो निकालिदियो भने एकदम राम्रो हुन्थ्यो क्या हो कि ऊ थियो सो गाइस झर्ना चाहिँ ओभर रमाइलो ओभर राम्रो लाग्यो हो अनि त्यहाँबाट अहिले चाहिँ यता बाइक पार्किङ गरेकोतिर लाग्दै गरेको यहाँभित्र छ होइन तर यस्तो सानो खोला भए पनि झर्नामा चाहिँ ओभर ब्युटिफुल भएर झरेको छ क्या रमाइलो लाग्यो हाम्रो पहाड जसपछि है भन्नु के भन्नु गर्वकै छ भनौँ न होइन जहाँ गए पनि गाउँ नै रमाइलो क्या गाउँमा अलिकति त्यही हो होइन केही गर्ने अब उयोहरू छैन स्कोप छैन केही गऱ्यो भने मार्केटिङ छैन सप्लाई छैन त्यसैले नै एकदम गाह्रो हुन्छ गाउँमा सर्भाइभ गर्नको लागि त्यसैले मान्छेहरू बजारतिर बस्नु बाध्य हुन्छ तर बस्न र खान होइन रमाउन चाहिँ गाउँ नै रमाइलो है गाइज पुल आयो हाम्रो किउडी पुल कस्तो दामी कसले बनाइदिन्छ यहीँको मान्छेले बनाइदिएको होला अलिअलि ल झर्नाको पानी है गाइज यो चाहिँ सो अहिले चाहिँ हामी काबेलीमा स्टप गरेर यहाँनिर माछा खाँदैछौँ माछाको साथमा माछाको साथी चाहिँ हाम्रो गोर्खा स्ट्रङ होइन हाम्रो यतातिर मापासे लाग्दैन तर राइडिङ चाहिँ एकदम सेभ गर्नुपर्ने हुन्छ गाइज यो चाहिँ कसैले नभनिदिनु होला हामीले बियर खाएर राइड गरेको हुन्छ काबेलीमा मारेको माछा हो हेर्नुहोस् है यो काबेली खोला भयो यहाँनिर मारेको माछा चाहिँ हामी अहिले शीतन खाँदैछौँ लेट्स इट झुमझुम मलाई त नेपाल आइस कि के पो मिठो लाग्छ हौ हो र नेपाल आइस पनि ठिकै हुन्छ अथा ताप्लेजुमा त पाउँदैन होला है माछा पाउँछ लोकल त्यस्तो ताजा त पाउँदैन त्यही पेरेङ्गो मि मारे हो त यो खै खोलाकै होला खाइदिउँ यो कुकुरहरूको नि कुकुर झिँगा हुँदो रहेछ होइन यस्तो टोक्दो रहेछ बिचराहरूलाई ओभर दामी असला एकदम मिठो हुन्छ नि ल होइन सो गाइज हाम्रो गाउँमा चाहिँ यसरी बाटो बाटोमा झर्ना छ रिग्रेट हुँदैन नि यो त कुलो है काठमाडौँको लागि चाहिँ झर्ना होइन अब ऊ यहीँनिर छैन यहीँनिर छ गाइज ताप्लेजुङ जाने क्रममा हाम्रो बाटो यस्तो छ होइन ठ्याक्कै मनाङ मुसाङको टाइपले हिँड्नुपर्ने हुन्छ जस्तो नि तर पिच छ अब हामी जिल्ला प्रस्थान हुन गइरहेको छौँ जिल्लामा पुग्न लागिरहेको हो बाटो सफा छ राम्रो छ यस्तै दुर्गम क्षेत्र भए पनि अनि मलाई मजा छ किनभने म ड्राइभ गर्नु परिरहेको छैन गाइज आई एम फाइनली ताप्लेजुङ जिल्ला माया लाउनु मिल्ला कि नमिल्ला मार्सिन मलाई आमाले यता यता
घर त मेरो ताप्लेजुङ जिल्ला के हो यस्तो अरे आमा छोराको के खाएको यस्तो हैन आमा राखेको राख वाह अनि बाइक दामको दाम बाइक उपर दाइ ढलान गरेकोमा छोडेको छ ल्याइदिनु यता पो सकेपछि दाइ भाइ त्यहाँ खै पसल कता गयो कहाँ गयो आमा यहाँनिर तपाईँको भाउजूले पठाएको केरा छ खानु है यो त बाइक छोप्ने हो यो सो गाइज फाइनली म चाहिँ घर आइपुगेँ होइन घर आइपुग्यो त आमा छोराले त हाम्रो त खै मलाई पनि एउटा भाग्यमानीलाई जुर छ क्या जहाँ पनि भाग्यमानीलाई जुर छ जहाँ पनि खानु दूर छ म पनि अहिले यो आयो कहिले एउटा भन्दै माग्दै पैसा त मेरो त थियो